एकजना मित्रले चाहिँ मलाई के भन्नुभएको छ भनेदेखि सर कोसरा सर हुनुहुने रहेछ उहाँले चाहिँ हजुरको किताब पढ्नुभयो अरे सबै कुरा चाहिँ शाखा सूत्र प्रमाणमा आधारित भएर लेखेर पनि साई बाबालाई तर्पण चाहिँ किन लेख्नुभयो यो चाहिँ मलाई चित्त बुझेन यो पनि सुनाइदिनु है भन्नुभएको हुनाले मैले यो कुरा चाहिँ सरलाई सुनाइदिएँ यो प्रश्न जवाफ दिइहाल्छु साई बाबाले के भने म साई बाबाको धाममा जम्मा 16 पल्ट गएँ म आफू अब साई बाबा धाममा 16 पल्ट गएँ साई बाबाका कुराहरू प्रत्यक्ष देखेँ प्रत्यक्ष भोगेँ म साई बाबा मानिन्थेँ म साई बाबाको भक्त पनि होइन अब त्यसअघि चाहिँ साई तर्पणम भनेर लेखेको छु र एतत् तर्पणम तु साई भक्तानाम कृते भन्ने ब्राकेटमा लेखेको छु साई भक्तको तर्पण गर्नुपर्छ भने सबैलाई जरुरत छैन त्यो किताबमा यता तु तर्पण साई भक्तानाम कृते भन्ने ब्राकेटमा लेखेको छु साई भक्त कोही छौ भने यो वचनले तर्पण देऊ भनेको छु म साई भक्त त होइन मैले साई बाबाको दर्शन गरेँ साई बाबाको प्रत्यक्ष बोली चाहिँ त पनि सुने भाषण सुने साई बाबाका धेरै कुराहरू पढेर साई बाबाको प्रत्यक्ष अनुभूति गरेर साई बाबा चाहिँ यस्तो प्रत्यक्ष देखाउनु उहाँ काठमाडौँमा रमेश कुरेल भन्ने मान्छे एकदम साह्रै दुःख पाउनु भएको छ बस्नुहोस् साह्रै दुःख पाउनु भएको छ अनि उहाँलाई अरू तिमी केही नगर साई बाबाको फोटोमा अगरबत्ती बालिदेऊ बिहान बेलुका त्यति भए तिम्रो सम्पूर्ण शक्ति प्राप्त हुन्छ भनेपछि त्यो फोटोमा अगरबत्ती बालेपछि एक वर्षपछि उन्नति भएको उहाँको अहिलेसम्म उन्नति भएको भएछ साई बाबा जस्तो हामीले भगवान् कृष्णको पालामा कृष्ण देवता हुन् भन्ने कुरा कतिलाई थाहा थियो र रामका पालामा राम देवता हुनु भने कतिलाई थाहा थियो र साई बाबा प्रत्यक्ष देवताको अवतार हुन् शङ्करको तिनवटा अवतारमध्ये एक अवतार हुन् अनि म चाहिँ आफू 16 वर्ष साई बाबा गएर साई बाबासित प्रत्यक्ष त्यसै कुराहरू भन्ने हो भने तपाईँसित 5 घन्टा छन् कुराहरू म भन्न सक्दिनँ साई बाबा अत्यन्त भगवान् कृष्णपछि जन्मेका भगवान् बुद्धपछि भएका साक्षात भगवान् हुन् ती साक्षात भगवान् भएको हुनाले साबा भगवान्को लिन भए लिन भएपछि साई बाबालाई तर्पण दिनुपर्छ म साई भक्त नभए पनि साई बाबा श्रीत्वको समर्पणले मैले साई बाबालाई तर्पण गर्छु अब साई बाबाको निन्दा जसले गर्यो नि साई बाबाको निन्दा गरेमा भएका अनिष्ट पनि मैले देखाएको छु सुनेको छु त्यो सुनिया हुनाले साई भक्त नाम कृते भनेको छु अरूलाई जरुरी छैन जो साई भक्त छैन तिनीहरूले तर्पण गर्नु जरुरी छैन साई भक्तलाई साई भक्तहरू संसारमा 3 करोड छन् हेर्नुहोस् 3 करोड साई भक्तमध्ये हिन्दू नै करिब करिब 1 करोड छन् साई भक्त ती मान्छेले तर्पण गर्छन् भने त्यसमा केही आपत्ति छैन तर्पण नगर्नेकालाई त्यसो रोगेको छैन मैले साई भक्त नाम कृते भनेर ब्रेकमा लेखेको छु त्यो कुरा चाहिँ मैले पछि तोरा छर्ले मलाई सुन्नुभएको छ साई भक्त नाम कृते भएको छ भने ठिक छ दोष भयो तेरो भनेको हुनाले साई भक्तहरूमा कृति भएछ अरूलाई जरुरत छैन अब यहाँ प्रश्न आयो तर्पणकामा पञ्चामृत मिलाउने हो बा होइन अब पञ्चामृत तर्पणमा के छ भने नि तर्पणमा पितलाई दिने मुख्य जल हो जल चाहिँ अन्नभन्दा बेसी जल हो जल देऊ तर तिल मिश्रित देऊ भनेको छ तिल मिसाएर तर्पण गर्ने हो अनि कुश साफ हुनुपर्छ कुश जल र तिल भएपछि पितृलाई पुग्छ पञ्चामृतको व्यवस्था कात्यायनको सूत्रमा पनि छैन कहीँ पनि व्यवस्था पञ्चामृतको नभएको हुनाले हामीले दुध मह यहाँ महको कुरा गर्न पाइनँ मैले मह मिसाउनु हुँदैन श्राद्धमा यो कुरा बुझ्नुहोस् मैले त्यो किताबमा लेखेको छु मह श्राद्धमा कलिभर्जम कलियुगातिरिक्त विषम भनेको छ श्राद्धमा मह अनिवार्य भनेको छ कतिपय ठाउँमा कलियुगातिरिक्त विषम हो महमा हिंसा भएको हुनाले हिंसा चाहिँ कलियुगमा निषेध भएको हुनाले हामीले मह चढाउनु हुँदैन मासु चढाउ अरू अरूको युगमा चाहिँ मासु पनि भइरहेको छ कलियुगमा मासु पनि वर्जित छ अब क्षेत्रीका लागि मासु वर्जित छैन फेरि मुन्यन्नम ब्राह्मण स्योक्तम मांसम क्षेत्रीय वैश्य हो मधु प्रधान शुद्ध छ शुद्धका लागि मधु वर्जित छैन हाम्रो लागि मधु वर्जित छ ब्राह्मणका लागि क्षेत्रीका लागि मधु वर्जित छ त्यस कारणले हामीले जल र तिल पितृलाई तिल देवलाई ज यो जौ देवतर्पणमा जौ देव र ऋषि तर्पणमा जौ पितृमा तिल मिसाएर कुशले जल दिइसके त्यो सर्वोत्तम अमृत त्यसैमा छ पञ्चामृत आवश्यक छैन एउटा कुरा अब दोस्रो कुरा विवाहको दुबोको मालामा सुमेरु हुँदैन उपाय के अब दुबोको मालामा पनि सुमेरु हुँदैन भने त्यो गाँठो पारेको ठाउँमा एउटा सुमेरु एउटा फुलको माला लाउनै पर्छ दुबोको माला पनि सुमेरु लाउनै पर्छ हुँदैन भने नहुनु ती गलत हो सुमेरु कुनै पनि मालामा सुमेरु हुनैपर्छ बाबु आमा हुँदै नातिले हजुरबाको श्राद्ध गर्न मिल्ने किनभने नातिले बाबुमा छन् तर अशक्त छन् भने नातिले श्राद्ध बाबुले आज्ञा दिएर नातिले श्राद्ध गर्न मिल्छ अश्वत पितु पितृपितामा प्रपिता भन्यो भने त्यो वचनै छ धर्मसिन्धुमा वचन छ बाबुमा जीवित हुँदै त्यो नातिले गर्ने थुप्रै श्राद्धहरू छन् बाबुमा जीवित हुँदै आफ्नो काका सन्तान हुने काका बनाउने त्यसको श्राद्ध पनि गर्नुपर्छ क्रिया पनि गर्नुपर्छ बाबुले आज्ञा दिनु बाबुले आज्ञा दिनुपर्छ हामी आज्ञा त दिइहाल्छ त्यस्तो अर्थ पनि दिनु परिहाल्छ साफसफाइ त्यो छ अब निरन्तर गरिरहेको कृत्य
बीचमा तपाईले चस्मा लाउनुहुन्छ अलि साना सारै साना अक्षर पनि अ निरन्तर गरिरहेको श्राद्ध बीचमा केही वर्ष केही कारणवश अवरुद्ध भयो अब पुनः सुरुवात गर्न के गर्नु पर्छ ए अब पुनः सुरु गर्दा त्यो श्राद्ध चाहिँ एकादशी गर्न सुरु गर्न पर्छ प्रायश्चित प्रायश्चित सामान्य प्रायश्चित गोदान सहित विशेष प्रायश्चित गोदान समेत गरेर एकादशी दिन दिन सुरु त्यस्तो छुटेको श्राद्ध एकादशी दिन सुरु गर्न पर्छ र त्यसपछि निरन्तर गर्न पर्छ शुक्ल यजुर्वेद माध्यान्तरीय शाखा ध्यायीहरूले पालन गर्नुपर्ने पनि पितृकर्मका निर्देशक ग्रन्थहरू के हुन् ओ या यसमा यो प्रश्न म भन्छु यजुर्वेद ध्यायीहरूले पालन गर्नुपर्ने धर्मशास्त्र ग्रन्थमा यज्ञवल्क्य स्मृतिले भनेको सिद्धान्त पालन गर्नुपर्छ र पारसर दिय सूत्रका पाँचवटा टीकाकारले भनेको सूत्र पालन गर्नुपर्छ यहाँ धेरै मान्छेलाई के भ्रम छ भने गोरु पूर्णिमामा जसले एकापार्श्वमा श्राद्ध गर्दैन त्यो मातृपितृ घातक हुन्छ भनेको रहेछ गोरु पूर्णिमा चाहिँ हाम्रो शाखाको कुरा लागि होइन त्यो ऋग्वेदी र सामवेदीहरूले बाउको श्राद्ध गर्दा एकापार्श्वमा विधिले गर्नुपर्छ हामीले चाहिँ औँसीमा मृत्यु हुने बाबुआमाको र महालयका तिथिमा बाबु हुने मृत्यु हुने बाबुआमाको मात्रै एकापार्श्व विधिले श्राद्ध गर्नुपर्छ अरू दिन साधारण तिथिमा मर्ने बाबुआमाको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ त्यो श्राद्ध चाहिँ एकापार्श्व विधिले गरियो भने मातृघातक हुन्छ भनेर लेखा छ एकै बोलकोले त्यसमा यो पनि भन्छ के गर्दा पितृमातृघातक हुन्छ शास्त्र धेरै कुरा हेर्नुपर्छ गौरव पुराण हाम्रो आधिकारिक ग्रन्थ होइन श्रुति स्मृति पुराण हाम्रा ग्रन्थहरू हुन् त्यसमा श्रुति र स्मृति बाजे भने श्रुति बलियो स्मृति र पुराण बाजे भने स्मृति बलियो अब पुराणका वाक्यहरू त्यति बेलासम्म हामीलाई मान्य हुन्छन् जबसम्म श्रुति श्रुतिसित बाँध्दैन जब पुराणका ग्रन्थहरू स्मृतिसित बाँधे भने पुराणको ग्रन्थ नमानेर पुराणको कुरा नमानेर स्मृतिको कुरा मान्नुपर्छ हामीले त्यसै हामीले एक सामान्य तिथिमा मर्ने पितृहरूको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ पिताको पनि माताको पनि तर अब यहाँ कतिपय सुन्नुहोस् तपाईँहरूले थाहा नभएको एउटा कुरा भन्छु म मातामहको पितामहको श्राद्ध गर्ने थुप्रै मान्छेहरू छन् पितामहको मृत्यु मृत यो पर्वमा भएको रहेछ भने औँसी या महालयका दिनमा भएको रहेछ भने त्यो बाउले चाहिँ एकापार्श्वमितिले गर्नुपर्छ बाउ बितेपछि पितामहको श्राद्ध नातिले गर्छ भने उसले एकापार्श्वमितिले गर्नु हुँदैन एकोदिष्टै विधिले गर्नुपर्छ त्यसको कारण के हो त भनेदेखि एकापार्श्वमा श्राद्ध गर्दाखेरि वसुरू राजदेव स्वरूप भन्नुपर्छ एकोदिष्ट श्राद्ध गर्दा वसु स्वरूप भन्नुपर्छ यस्य श्राद्धम तस्य वसु स्वरूपत्वम सिद्धान्त छ जस्तो हजुरबाको श्राद्ध पनि एकोदिष्ट मृततिथिमा गरेको श्राद्ध चाहिँ एकोदिष्ट श्राद्ध हो त्यसै ऊ वसु स्वरूप हुन्छ रुद्रस्वरूप हुँदैन रुद्रस्वरूप हुने चाहिँ पार्वण श्राद्ध हुनुपर्छ पार्वण श्राद्ध भयो भने चाहिँ वसु रुद्र आदित्य हुन्छ एकोदिष्ट श्राद्ध वसु स्वरूप मात्रै हुन्छ त्यस कारणले हामीले बाउको श्राद्ध चाहिँ मृततिथि तिथि चाहिँ पार्वण परेको छ भने पर्वमा परेको छ भने पार्वणविधिले श्राद्ध गर्नुपर्छ तिन पिण्ड दिएर नत्र सामान्य अवस्थामा एकापिण्ड दिँदै गर्नुपर्छ र हजुरबाको श्राद्ध गर्नु छ भने पर्वमै मरेका हजुरबाको श्राद्ध पनि एकोदिष्ट विधानले गर्नुपर्छ किनभने पित्रो रे भाइ पार्वणम बाउ र आमाको मात्रै पार्वण श्राद्ध हुन्छ भनेर सिद्धान्त बताउनेले हजुरबाको श्राद्ध गर्दा एकापार्वण होइन एकोदिष्ट विधि गर्नुपर्छ बाबुआमाको श्राद्ध जुनसुकै बाबुआमाको श्राद्ध पनि सामान्य तिथिमा मरेका श्राद्ध चाहिँ एकोदिष्ट विधि गर्नुपर्छ एकापार्वण विधि गर्नु हुँदैन त्यो भ्रममा तपाईँहरू नपर्नु होला अब हरिजीको लास्ट अन्तिम सरलाई मात्रै प्रश्न नभएर सम्पूर्ण गुरुहरूलाई प्रश्न भएको कारणले गर्दा मैले लेखेर दिइनँ र एउटा सानो जिज्ञासा राख्छु मेरो जिज्ञासा के भन्दाखेरि हामीले गुरुकुलको पद्धति संस्कृत वेद विद्याश्रम र संस्कृत पाठशाला र उच्च शिक्षा अध्ययन गर्ने क्याम्पसहरूमा सबै गर्ने गराउने पढ्ने पढाउने सबै गुरुहरू हुनुहुन्छ यसमा आठ नौ दसमा कक्षामा एकोदिष्ट श्राद्ध तीर्थ श्राद्ध एको पार्वण श्राद्धलाई महालय श्राद्ध भनेर विभाजन गरेर हामीलाई वर्षौँदेखि जुन गुरुले नि आरम्भ गर्नुभएको वेद विद्याश्रम स्कुलमा पनि हामीलाई यो एकको पा यो दर्श श्राद्ध हो यो एकको पार्वण श्राद्ध होइन है भनेर पढाइएन अनि अहिले आएर यहाँ के हुन्छ त विभाजन हुँदा दुईवटा कुरा भयो कुन विधिले श्राद्ध गर्ने कोषराजको श्राद्ध गर्ने कि कक्षाको श्राद्ध गर्ने भनेर प्रश्न आयो आउँदाखेरि शिक्षाविद गुरु शिक्षाध्यक्ष प्राचार्य गुरुहरू अनि गुरुकुललाई संस्थापन गर्ने गुरुहरू यत्रो हुँदाहुँदै यो विषयलाई किन कक्षामा राख्न सकिएन हामीले भोलिका विद्यार्थीहरूलाई पढाउँदाखेरि के आधारले पढाउँछ मैले पढाउने दसमा एघारमा बाह्रमा पढाउने कर्मकाण्ड अलग्गै अनि यो श्राद्धको पाठ अलग्गै चाहिँ कुन शिक्षामा राखेर पढाउने र यसलाई पनि हामीले आठ नौ दसमा एउटा चाहिँ के त साधारण संस्कृत
वैदिक संस्कृत भनेर हामी चाहिँ कर्मकाण्ड बेचिराख्ने त्यही किताब पढिरहने यी वर्षौँदेखि गोपीकृष्ण उपाध्यायदेखि दामोदर गौतम थापाका कुलले राइटरले लेखेर कर्मकाण्ड किताब व्याप्त गरेर चाहिँ देश विशेषमा छर्न सकियो यो श्राद्ध गलत थियो भनेर चाहिँ अहिले औल्याउन सक्ने मान्छेले त्यतिखेर किन औल्याउन देखाइएन त्यो बाटो किन देखाइएन अब हामी आधा न उभका न उधका बिचका मान्छे कहाँ जाने त्यस कारणले गर्दाखेरि यो मेरो प्रश्न चाहिँ मेन कक्षागतमा रूपान्तरण गरियोस् सक्छ दसमा गर्ने कि नौमा गर्ने कि एघारमा गर्ने कि बाह्रमा गर्ने पढाइको सिलसिलामा लग्यो भने यो कक्षामा हामीले यो पद्धति पढ्नुपर्छ है अनि नै हामीले जिज्ञासु भएर अगाडि बढाउन सक्थ्यो अनि व्यक्तिगत रूपमा भोलि आज उहाँले निकाल्नुभयो भोलि मलाई लागेको कुरा मैले निकाल्नुहोला मेरो श्राद्ध गर्ने कि उहाँले लेखेको गर्ने बिचका मान्छेले कसरी अगाडि बढ्ने त्यसलाई चाहिँ कक्षागत रूपमा अगाडि प्रोत्साहन गर्न सक्यौँ भने अनि हामी चाहिँ यो कर्मकाण्ड गर्न गराउन सफल हुन्छौँ होइन भने अब यो त पद्धति के हो भन्दा जति छोटो भयो त्यति सजिलो चाहिएको छ मान्छेलाई यो श्राद्ध गराउन बस्यो भने मान्छे कि त कर्मकाण्ड छोड्छ कि क्रिस्चियन हुन्छ हुँदै हुँदैन किन नभए किन त भन्दा उदाहरण एउटै मात्रै छ है धरानमा एउटै मात्रै उदाहरण छ लामो पद्धतिको किताब कोही पनि नपढ्ने कोही पनि किताब किन्न आउँदैन किताब दोकानमा यो लोकनाथ गुरुले लेखेको अहिले लोके किताब भन्छ सरल पूजा विधि कहाँ छ सपु सक्यो सपु भन्ने बित्तिकै त्यहाँ नाम मन्त्र छन् सबैभन्दा चाँडो कर्म गर्न सकिन्छ सबैको गोजीमा सबैको हातमा सबैको साथमा के छ त्यही नाम मन्त्रको कर्मकाण्ड छ भने यसलाई पनि गर्नुपर्छ नगर्ने होइन तर यसलाई कक्षागत रूपमा भोलिका दिनमा पनि प्रमाणित हुने गरेर अगाडि बढाइयो भयो बढाउन पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा हो यसै बारेमा यसो गर्छु मैले उहाँले जुन प्रश्न गर्नुभयो यो जायज प्रश्न र अत्यन्त उत्तम प्रश्न हो अत्यन्त गम्भीर प्रश्न पनि हो यो प्रश्नको उत्तर मैले दिनुपर्ने स्थिति छैन होइन यहीँ उहाँहरूले दिने हो होइन मैले त मेरो काम गरिहालेँ यसको लागि अर्को मिटिङमा छलफल गर्नुहोस् यहाँ धरानवासीहरूले नै धरानवासीहरू हामीले गर्नु यो त साह्रै राइट कुरा हो हो त होइन अब म गुरुलाई नै श्रद्धेय आजका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक पुरुषोत्तम भट्टराईलाई आफ्ना केही आशीर्वचनहरू प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दछु बसी बसी गुरु अलिक ओर आउनुपर्छ कि है तपाईँहरूले अलिक सुन्नुहुन्छ गुरुको धेरै अध्ययन गरेर मन्थन गरेर लेखेको छ त्यस कारणले त्यो किताब चाहिँ बहुतै प्रामाणिक हो देश गरेर हुन्छ कसरी हुन्छ विश्वविद्यालयलाई या सरकारी जो शिक्षण निकाय हो त्यसलाई मनाएर यो प्राथमिकता चाहिँ यसमै राख्नुपर्छ जस्तो हरेक कलेजीले भन्नु हो उहाँले भनेको कुरा के कुरो नराख्नु हुँदैन किन जति पनि हो मान्छे अब धेरै हेर्छन् हेरिसकेपछि जगवानलाई पनि छोटो चाहिएको छ उही पनि छोटो चाहिएको छ त्यो हुँदाहुँदै लामो कसले चाहन्छ कसरी चाहिन्छ त्यस कारणले यो पुस्तक चाहिँ राख्न अत्यन्त आवश्यक छ यो नराख्नु हुँदैन यदि राखेन विश्वविद्यालयले राखेन या कहीँ पनि राखेन भनेदेखि चाहिँ अनि फेरि यो हामीहरूको पुस्तक लेख्नु नलेख्नु राम्रो हुन्छ भनेर पनि नलाग्ने मूर्खलाई त्यही लाग्दैन मूर्खलाई भन्नु भने के भन्छ भने पानी बनाउनु पऱ्यो भनेदेखि पानी बग्छ जान्छ त्यसै हामी सबै समाजै मूर्खमा गरिन्छौँ त्यस हुनाले यो चाहिँ अत्यन्त आवश्यक छ गर्न आवश्यक छ यहीले देख्छौँ आज धेरै समय पनि थिएन उहाँहरू छ भन्नुपर्ने कुरा त धेरै थियो समय दिएर यसले भइरहेको छ भने कुनै कुनै बेलामा म पनि भएछु भने के रीति भनौँ न यस विषयमा अनि उहाँका लागि गर्नुपर्ने हुनाले मैले अब केही भनिनँ त्यसरी हो